नमस्कार। आज यो जो कालापानी लिम्पियाधुराको एउटा विवाद फेरि चाहिँ चर्किँदै गएको छ। अब यो विवाद किन यसरी चर्किरहन्छ अथवा यसको समाधान किन निस्कदैन, त्यो प्रक्रियामा किन जाँदैन, यसका पछाडिका केही खास कारणहरू, अलिकति गहिरा कारणको विषयमा हामी चाहिँ तपाईको अलिकति जानकार हुन एकदमै जरुरी छ। जस्तो यो विवाद अहिलेको होइन, दशकौं भयो, झन्नै नेपाली भूमिमा इन्डियन उपस्थितिको कुरा हेर्ने हो भने 2009 सालदेखि जब चाहिँ मातृका कोइरालाको सरकार थियो त्यो बेलादेखिको उपस्थिति हो। अहिलेसम्म त्यो रोकिएको छैन र सीमा अतिक्रमणको कुरा गर्नुहुन्छ भने बिस्तारै बढ्दै गएर अहिले विज्ञहरूको चाहिँ तपाईको अनुमान अनुसार अथवा उनको हिसाब अनुसार 65,000 हेक्टर भन्दा बढी जमिन चाहिँ इन्डियाले अतिक्रमण गरेको छ। लिम्पियाधुरादेखि लिएर पूर्व ताप्लेजुङसम्मको इलाका अतिक्रमण गरेको छ। सुस्ता जस्ता ठाउँहरू पनि धेरै विवादमा आइरहेका ठाउँहरू हुन्। अब यसको समाधान किन हुँदैन? जस्तो यो कालापानी लिम्पियाधुराको जुन विवाद आयो, यो विवादको विषयमा यहाँको संसदले, यहाँका दलहरूले एउटा संकल्प प्रस्ताव संसदबाट पारित गरेर एउटा नक्सा पनि पारित गरे र त्यो घटना एउटा पुरै नाटकीय, पुरै चाहिँ तपाईको एउटा प्रहसन अथवा देशको भूमि ल्याउने, इन्डियासँगको समस्या समाधान गर्ने भन्दा पनि अरु कुनै शक्तिको खेलको निम्ति खेलिएको एउटा तमासा हो भन्ने कुरा मैले त्यही बेला सुरुमै भनेको थिएँ। वास्तवमा नेपाली भूमि फर्काउने पहल गरिँदैन, यो देखाइएको मात्र हो भन्ने मैले भनेको थिएँ। किन भन्छ भने त्यहाँ एउटा बडो गजब नाटकीय खालको तपाईको सहमति थियो। सहमति कस्ता तत्त्वहरूको थियो भन्छ भने अब मधेसवादी पार्टीहरूदेखि लिएर कांग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि छन् र यस्ता तत्त्वहरू जो सधैँभरि विदेशीको दलालको रूपमा काम गरे, सधैँभरि उनको खाए, उनको निम्ति तपाईको राजनीति गरे, त्यस्ता तत्त्वहरूले तपाईको नक्सा पारित गर्ने बेलामा एउटा सर्वसम्मति प्रदर्शन गरे। त्यसको एउटा कारण मैले उही बेला पनि भनेको थिएँ, त्यो चाहिँ तपाईको इन्डियाबाट हाम्रो भूमि फिर्ता लिने पहल भन्दा, त्यो संकल्प भन्दा पश्चिमा शक्तिहरूको इन्ट्रेस्टमा इन्डियालाई तर्साउनुको निम्ति खेलेको एउटा खेल मात्र थियो भन्ने कुरा मैले त्यही बेला भनेको थिएँ। किन भन्छ भने अमेरिकनहरू र युरोपियनहरूले अहिले इन्डियालाई चीनसँग कसरी लडाउने, कसरी भिडाउने भन्ने चाहिँ एउटा ठूलो प्रयत्न गरिरहेका छन्। उनको सम्पूर्ण रणनीति त्यहाँ केन्द्रित छ। अब जब इन्डियनहरू अलिकति चाहिँ तपाईको चीनसँग सम्बन्ध सुधारे जस्तो अवस्थामा जान्छन् हैन, अब त्यो बेला उनले इन्डियालाई तर्साउनुको निम्ति यस्ता खेलहरू खेल्छन्। जस्तो इन्डियाभित्रका आन्तरिक मामिलाहरू उठाउँछन् अथवा छिमेकीसँग जोडिएका मुद्दाहरू उठाउँछन् र इन्डियनलाई तर्साउने, त्यसपछि आफ्नो नियन्त्रणमा लिएर आफ्नो रणनीतिमा प्रयोग गर्ने उनको चाहिँ सधैँभरि त्यो नीति रहँदै आएको छ। किन भन्छ भने अब उनीहरूलाई के थाहा छ भन्छ भने इन्डियाको सम्बन्ध पश्चिमाहरूसँग मात्र होइन कि रुससँग पनि राम्रो सम्बन्ध छ। त्यसकारणले रुसबाट कटाउन नसक्दासम्म इन्डियालाई चीनका विरुद्धमा प्रयोग गर्न सकिँदैन भन्ने कुरा उनलाई थाहा छ। अब अर्कोतिर चाहिँ चीन र रुसका बीचमा यस्तो खालको एउटा समझदारी, मित्रता वा चाहिँ अघोषित एउटा गठबन्धन बन्दै गयो जसले चाहिँ सिङ्गो संसारलाई नेतृत्व गर्ने दिशामा अगाडि बढेको छ। त्यसलाई तोड्नको निम्ति पनि अथवा चीन र रुसका बीचको सहकार्यलाई तोड्नको निम्ति पनि इन्डियालाई चीनसँग फसाउन जरुरी छ। किन भन्छ भने अब चीनसँग इन्डियालाई फसाइयो भने अब रुसप्रति इन्डियाले एउटा सोच बनाउन बाध्य हुनुपर्छ। किन रुससँग पनि मित्रता र चीनसँग युद्ध, यो दुईटै चिज एक साथ चाहिँ चल्न सक्ने अवस्थामा छैन। किन अहिले पूर्व र पश्चिमको जो ध्रुवीकरण भइरहेको छ, यो ध्रुवीकरणमा रुस र चीन अलग्गिने सम्भावना छैन। यो दुईटा शक्ति नै पश्चिमा शक्तिहरूलाई चुनौती दिने मुख्य शक्ति रहेको छ। त्यसकारणले गर्दाखेरि इन्डियनहरू जब अलिकति नर्मल हुन्छन्, सामान्य हुन्छन्, चीनसँग सामान्य हुन्छन्, त्यो बेला पश्चिमाहरूले चाहिँ उसका छिमेकीहरू अथवा उसको आन्तरिक राजनीतिमा एउटा भट्काउने खालको खेलहरू खेल्छन्। र मलाई के लाग्छ भन्छ भने लिम्पियाधुराको नक्सा पनि त्यसको एउटा उपज थियो। जसरी इन्डिया स्वतन्त्र भएपछि हैन, सन् 1948 मा उनीहरूले राष्ट्रसङ्घबाट काश्मीरको एउटा मुद्दा पारित गराए कि काश्मीरमा जन्मसंग्रह गर्ने र जन्मसंग्रहको नतिजा जे हुन्छ उसको भविष्य त्यही अनुसार तय गर्ने। काश्मीर इन्डियामा रहन चाहन्छ वा पाकिस्तानमा रहन चाहन्छ वा स्वतन्त्र एउटा देशको रूपमा चाहिँ त्यही कायम हुन चाहन्छ। अब राष्ट्रसङ्घबाट त्यो पारित गराइसकेपछि
जुन बेलासम्म इन्डिया तपाईँको सोभियत सङ्घको धुरीमा थियो अथवा सोभियत सङ्घसँग एउटा गठबन्धन बनाएर बसेको थियो, त्यो बेलासम्म यिनले सधैँभरि काश्मीरको मुद्दा उठाए, जनमतसँगको मुद्दा उठाए। अब रुसले सदैव त्यस बेलाको सोभियत युनियनले सधैँभरि त्यसको चाहिँ विरुद्धमा भिटो पावर प्रयोग गर्दै आयो। तर सोभियत युनियनको विघटनपछि सन् 1991 मा सोभियत सङ्घको विघटनपछि इन्डियनहरू चाहिँ तपाईँको इन्डिया चाहिँ पश्चिमाहरूको कित्तामा गयो। किन भन्छ भने रुस र इन्डियाका बीचको 20 वर्षे मैत्री सन्धिको म्याद पनि सकियो। त्यसपछि सोभियत युनियन पनि छिन्नभिन्न भयो। अब हिजोको सामर्थ्य उसँग रहेन र इन्डियनहरू बिस्तारै चाहिँ तपाईँको पश्चिमा कित्तामा गए। पश्चिमा कित्तामा उनीहरू गइसकेपछि काश्मीरको कुरा उठाउन उनीहरूले बन्द गरे। अब काश्मीरमा जनमत सङ्ग्रह गराउने कुरा उठाउन बन्द गरे। अहिलेसम्म चाहिँ उनको मुख बन्द छ। किन भन्छ भने इन्डियालाई काहीँ प्रयोग गर्न सकिन्छ कि भन्ने उनको आशा अहिले पनि जीवित छ। त मैले लिम्पियाधुरा यससँग कहाँ जोड्न खोजेको भन्छ भने काश्मीरमा उनीहरूले जुन भूमिका खेले हैन, जनमत सङ्ग्रह गराउने विषयमा जुन भूमिका खेले ठ्याक्कै लिम्पियाधुरामा उनको भूमिका त्यही हो। त अब संसदबाट पारित गरिसकेपछि एउटा चाहिँ हतियार पश्चिमाहरूलाई सधैँ के भयो त भन्छ भने अब इन्डिया आफ्नो अनुकूल चाहिँ तपाईँको नबन्ने स्थिति आयो भने यही नक्सालाई हतियार बनाएर चाहिँ तपाईँको उसलाई तर्साइराख्ने अथवा उसमाथि हिट गर्ने यो रणनीतिमा पश्चिमा शक्तिहरूको एउटा चाहिँ चाल अन्तर्गत यो नक्सा पारित गरिएको हो। यसले जमिन फिर्ता ल्याउने पहलकदमी गर्दैन भनेर मैले सुरुमै भनेको थिएँ, त्यो यथार्थमा स्पष्ट भयो हैन। अब कहाँ भयो त भन्छ भने जस्तो यसको पहलकर्ता जस्तो केपी ओलीको सरकार थियो र केपी ओलीको सरकार नै त्यो सरकार हो जसले आफैले संसदबाट पारित गरेको नक्सालाई पुस्तकमा छाप्न रोक लगायो, नक्सामा छाप्न रोक लगायो हैन। पुस्तक छापिँदा छापिँदै 500 प्रति पुस्तकहरू रोकिए, तिनी बजारमा आउनै दिएन। र त्यति मात्र होइन, ओलीको सरकारले त्यो जमिन फिर्ता लिनको निम्ति पारित गरिसकेको जमिन फिर्ता लिनको निम्ति कुनै पनि कूटनीतिक वा राजनीतिक प्रक्रिया अगाडि बढाएन। एउटा मौखिक संवाद पनि उनीहरूले गरेनन्। अहिले शेरबहादुरको पालासम्म आउँदाखेरि पनि हालत त्यही छ। अब यसलाई हामीले कसरी बुझ्ने, अब महत्त्वपूर्ण कुरो यो हो। यो प्रक्रिया त हामी देखिरहेका छौँ। जस्तो होहल्ला हुने, अस्ति भर्खरै पनि एमालेको वक्तव्य आयो, विरोधमा वक्तव्य आयो, लिपुलेखमा सडक विस्तार गरिँदैछ, अब सुरु हुँदैछ भनेर इन्डियन सत्ता बोलेपछि अब यहाँ जनमतबाट ठुलो विरोध भयो, नेपालीहरूबाट विरोध भयो। अब त्यसपछि एमालेको वक्तव्य आयो, माधव नेपालहरूको वक्तव्य आयो, अहिले पछिल्लो कालमा काङ्ग्रेसको वक्तव्य आयो। तर प्रक्रिया चाहिँ तपाईँको सुरु भएको छैन र मलाई लाग्छ यो प्रक्रिया जमिन लिने फिर्ता लिने हिसाबले यो प्रक्रिया कहिल्यै पनि सुरु हुँदैन। यसका पछाडि केही खास कारणहरू छन् जो हामीले बुझ्न एकदमै जरुरी छ। पहिलो कारण यी तत्त्वहरू जो दलाल तत्त्वहरू छन् यिनको राजनीतिक विचारधाराका पछाडिको सिद्धान्त के हो भन्ने हामीले बुझ्न एकदमै जरुरी छ। यो गहिरो कुरो छ। जस्तो यिनको चाहिँ राजनीति के हो, जस्तो चाहिँ एउटा प्रजातन्त्रप्रति यिनको धारणा के हो, राजनीतिप्रतिको यिनको धारणा के हो भन्छ भने शक्ति र सत्ता यो दुईटा चीज कसरी हत्याउने यिनको राजनीतिक सिद्धान्तमा पनि मात्र यति कुरा छ र यिनको प्रजातन्त्रको व्याख्यामा पनि त्यही छ। त्यसैले गर्दाखेरि अहिले जो मान्छेहरू छन् यी मान्छेहरू केवल शक्ति र सत्ताको निमित्त मात्रै राजनीति गरिरहेका मान्छेहरू हुन्। देश समाज अथवा चाहिँ तपाईँको अब सार्वभौमिकता सँग सम्बन्धित कुनै पनि मुद्दाहरू यिनका सरोकारका मुद्दा होइनन्। पहिलो कुरो यिनको जो सिद्धान्त छ हामीले सिद्धान्तमा रहेको समस्यालाई बुझ्न जरुरी छ। उनीहरू सत्ता र शक्तिमाथि आँच आउने गरी कुनै पनि कदम चाल्न अथवा अगाडि बढ्न उनीहरू सक्दैनन्। नम्बर 1। दोस्रो चीज चाहिँ यिनीहरूको जो विचार छ त्यो चाहिँ त्यही पश्चिमा विचार हो। पश्चिमाबाट चाहिँ हस्तान्तरित गरिएको आयात गरिएको विचार हो। विचार भने पनि त्यही हो, राज्य प्रणाली पनि भने पनि त्यही हो, अवस्था व्यवस्था प्रणाली भने पनि त्यही हो। त्यसकारणले यिनीहरूको एउटा मनोविज्ञान कस्तो बनेको छ भन्छ भने त्यो विदेशीसँग नमिलिकन अथवा उसलाई खुसी नबनाइकन उसलाई चाकटी नगरिकन सत्तामा जान सकिँदैन। किन भन्छ भने यो सबै उनले दिएको देन हो अथवा चाहिँ उनले यिनका हातमा थपाइदिएको चाहिँ तपाईँको एउटा चाहिँ विषय हो। त्यसकारणले गर्दाखेरि मनोवैज्ञानिक रूपमा नै एउटा साम्राज्यवादी शक्तिलाई मित्र शक्ति मान्ने अथवा त्यो हाम्रो चाहिँ इष्ट हो भन्ने ठान्ने एउटा चाहिँ मानसिकता यिनीहरूको बनेको हुन्छ। दोस्रो समस्या
अब तेस्रो समस्या नेपालको सुगौली सन्धिपछिको नवऔपनिवेशिक समस्या हो। अब हामीले गहिरिएर ध्यान दिन जरुरी छ कि सुगौली सन्धिपछि नेपालको राज्य संरचना र व्यवस्था प्रणाली हैन जुन विकास भएर आयो यो चाहिँ तथाकथित विजेता शक्तिहरू अथवा विदेशीहरू त्यो बेलाको अर्थमा भन्छ भने ब्रिटिसहरूले निर्माण गरेको, उनले स्वीकृति दिएको र उनले मानेको अथवा उनले स्वीकार गरेको एउटा सिद्धान्त, मान्यता र मूल्य अन्तर्गत जो राज्य प्रणालीको विकास भयो यो चाहिँ स्वभावतः एउटा गुलाम छ, राज्य प्रणाली गुलाम छ, नवऔपनिवेशिक छ र अब राज्य सत्ता अथवा भनौँ जो शक्तिको स्रोत हो नि त्यो शक्तिको स्रोत चाहिँ तपाईको यहाँ कसैको पनि हातमा छैन। अब देश नवऔपनिवेशिक अवस्थामा छ, राज्य प्रणाली चाहिँ गुलाम छ। अब दलहरूको चाहिँ राजनीतिको अधिकतम लक्ष्य सत्ता छ, सत्तामा पुग्ने मात्रै छ भनेपछि सत्ता छ विदेशीहरूको हातमा अथवा राज्य प्रणाली जसले बनायो, त्यसका मेकानिजमहरू जसले बनायो, त्यसका जम्मै चाहिँ तपाईको अवयवहरू जसले बनायो, सत्ता चाहिँ उसको कन्ट्रोलमा छ, उसको नियन्त्रणमा छ। त्यसैले कारणले गर्दाखेरि यहाँ सत्तामा जाने मानिसहरूले आफ्नो विवेकले काम गर्न सक्ने अवस्था छैन, कसैले गर्न सकेको पनि छैन। यसको एकमात्र कारण के हुन्छ भने सत्ता चाहिँ नेपालभित्रका मान्छेहरूको हातमा नहुनु अथवा चाहिँ सुगौली सन्धिको नवऔपनिवेशिकताको कारणले सत्ता चाहिँ बाहिरी शक्तिहरूको कन्ट्रोलमा हुनु तेस्रो कारण। र चौथो कारण मैले यसको के देख्छु भन्छ भने अब विचारधारा पनि विदेशी छ, राज्य प्रणाली पनि नवऔपनिवेशिक छ र यिनको सिद्धान्त पनि चाहिँ साम्राज्यवादप्रति तपाईको एकदम चाहिँ तपाईको आत्मीय छ अथवा लचिलो छ। अब यससँगै जोडिएको चौथो समस्या हाम्रो के हो भन्छ भने नेपालका जति पनि दलीय आन्दोलनका नाममा परिवर्तन भएका छन् ती कुनैको पनि उत्थान र त्यसको समापन नेपालभित्र छैन। यो गहिरो कुरा छ, हामीले यसलाई राम्ररी बुझ्न जरुरी छ। जस्तो 7 सालको आन्दोलन कांग्रेसले गर्यो भन्छन् हैन, उनको भनाइमा कांग्रेसको उत्पत्ति इन्डियन इन्ट्रेस्टमा इन्डियामै भएको हो र उनी इन्डियनकै निम्ति लडेका हुन् र अब जो दिल्ली सम्झौता बन्यो 2007 सालमा मोहन शमशेरसँग जो सरकारमा आएर उनीहरू चाहिँ सामेल भए त्यो पनि इन्डियाले गराएको। त्यसकारणले अब त्यसबेलाको आन्दोलनको उत्थान र त्यसको इन्डिङ नेपालभित्र छैन र नेपालको स्वार्थमा छैन। नम्बर 1। अब हामी 46 साल हेरौँ। 46 सालको बहुदलीय आन्दोलनको एउटा प्रत्यक्षदर्शी र प्रत्यक्ष श्रोता म पनि हुँ। इन्डियनहरू 8-9 जना चन्द्रशेखरको नेतृत्वमा 8-9 जना इन्डियनहरूको जो टिम 46 सालमा नेपालमा आयो र गणेशमान सिंहको प्राङ्गणमा एउटा सभा उनीहरूले गरे। त्यसमा अपिल गरे सबै पार्टीहरू मिलेर राजा विरुद्ध उठा, हामी साथ दिन्छौँ र यसको शासनलाई फ्याक्नुपर्छ भनेर खुलेआम चाहिँ तपाईको घोषणा गरे। त्यो घोषणापछि मात्रै यहाँ चाहिँ वाम मोर्चा बनाउन पहल गरियो हैन। पहिले चाहिँ वाम मोर्चा थिएन, वाम मोर्चा बनाउन पहल गरियो र वाम मोर्चा र कांग्रेसको एउटा मोर्चा बनाएर सहकार्य बनाएर एउटा आन्दोलनको चाहिँ तपाईको आयोजना गरियो र आन्दोलन मैले भन्न खोजेको त्यो आन्दोलन इन्डियनहरूको आह्वानमा, इन्डियनहरूको अपिलमा भएको आन्दोलन हो। तर इन्डियनहरू त्यसो किन गरे त भन्छ भने राजाहरूले अथवा त्यसबेलाका राजा वीरेन्द्र, त्यसबेलाको सरकार जो मरिजमानको सरकार थियो, अब त्यसले इन्डियनहरूको जति स्वार्थ थिए, जति माग गरेका थिए नि, जस्तो सुरक्षा मामिला आफ्नो हातमा लिने, जलस्रोत नेपालका सबै उनलाई बुझाउनु पर्ने, विदेश नीति चाहिँ उनले हेर्ने, त्यसपछि नेपालले तेस्रो विश्वबाट, तेस्रो देशबाट चाहिँ कुनै पनि प्रकारका हात हतियार किन्न नपाउने र किनेर ल्याएको खण्डमा पनि इन्डियाको अनुमोदन हुनुपर्ने, स्वीकृति हुनुपर्ने, जो 1950 को सन्धिमा केही विषयहरू सामेल गरिएका छन्। अब त्यसको दायराभित्र उनले राजालाई बाँध्न खोजेका थिए, त्यसमा सहमति भएन, राजाले त्यो बेला मानेनन्। नमानिसकेपछि राजालाई बाधकको रूपमा देखेर उनले जसरी पनि राजा फ्याँक्ने अभियान अन्तर्गत उनीहरू नेपालमा आएर त्यो कार्यक्रम आयोजना गरेका थिए। अब ऊ त्यसरी आयो र उसको इन्डिङ पनि त्यसै गरी भयो। अब हामी चाहिँ तपाईको माओवादी युद्ध हेरौँ, त्यो पनि एक खालको चाहिँ आन्दोलन हो, बाहिरबाट हेर्दा आन्दोलन हो। अब उनीहरू 10 वर्ष इन्डियामा सेल्टर लिए हैन। अब सुरक्षित पूर्वक इन्डियाले राख्यो, सुरक्षा दिएर राख्यो, हतियार दियो, तालिम दियो, पैसा दियो हैन, प्राविधिक सबै सिपहरू सिकायो र उनले इन्डियामा बसेर चाहिँ 17,000 नेपालीहरूको हत्या गर्ने एउटा कारकको रूपमा उनीहरूले भूमिका खेले र त्यसको समापन पनि कसरी गरे त भन्छ भने इन्डियनले आफ्नै घरमा
माओवादी सहित यहाँका चाहिँ मुख्य दलहरूलाई बोलाएर आफ्नै घरमा आफैले ड्राफ्ट गरेको एउटा कागजमा सही गराएर उनले 12 बुद्धे समझदारी गराए। अब त्यसैमा आधारित आन्दोलन हो 62-63 सालको आन्दोलन अथवा 61-62 को आन्दोलन, जो पूर्णतया 12 बुद्धे समझदारीमा आधारित छ र 12 बुद्धे समझदारी पुरै विदेशीले ड्राफ्ट गरेको एउटा रणनीतिक कागज हो। मैले भन्न खोजेको त्यही कारणले यिनी 4 कारणले मैले भने नि, एउटा चाहिँ यिनको प्रजातन्त्र राजनीतिलाई बुझ्ने एउटा सैद्धान्तिक सोचको समस्या, दोस्रो चाहिँ तपाईको अब यो सबै व्यवस्था प्रणाली र विचार प्रणाली आयातित हुनुको समस्या, र तेस्रो देश सुगौली सन्धिपछि नवौपनिवेशिकताको एउटा दुश्चक्रबाट चाहिँ गुज्रिरहनु परेको एउटा समस्या, र चौथो जति पनि आन्दोलनहरू छन् यिनको उत्थान र समापन नेपालमा नहुनुको समस्या। यो 4वटा समस्याले गर्दा अब हामी के देख्छौँ भन्छ भने जति पनि परिवर्तन हुन्छन् प्रजातन्त्रको नाममा, त्यसपछि नेपालमा जति काम भएका छन् त्यो सबै विदेशीको निम्ति भएका छन्। किन भन्छ भने ती आन्दोलन उनकै निम्ति उठाइएका हुन् र प्रायोजक उनीहरू हुन्। हामीले इतिहासको यो तथ्यलाई एकदमै राम्रोसँग चाहिँ बुझ्न जरुरी छ। जस्तो 7 सालपछि के भयो, नेपालको निम्ति केही भएन, नेपालको विकासको निम्ति केही भएन, नेपाली जनताको निम्ति केही भएन। भयो के त भन्छ भने नेपालमा इन्डियाको सैनिक मिसन ल्याइयो। अब क्याबिनेटको बैठकमा एजेन्डाहरू इन्डियन राजदूतले प्रस्तुत गर्ने चाहिँ चलन चलाइयो, राजाको सल्लाहकार चाहिँ तपाईको इन्डियन राखियो। यति मात्रै होइन, चाहिँ 7 साल यता चाहिँ नेपाल 7 सालसम्म चाहिँ नेपालमा आएर जति पनि इन्डियन बसेका थिए तिनी सबैलाई नागरिकता दियो। जम्मै यस्तै कामहरू भए, नेपालको निम्ति कुनै पनि काम भएन। बरु के भयो भन्छ भने काङ्ग्रेसको नेतृत्वमा आफ्ना विरोधीहरूलाई नेपाल देशव्यापी रूपमा एउटा लुटपाटको चाहिँ अभियान चल्यो। काङ्ग्रेसले देशभरि आफ्ना विरोधीहरूलाई लुट्यो। त्यो बेला जसरी युद्धकालमा 10 वर्षीय युद्धकालमा माओवादीले लुट्यो। अब तपाईँ 47 सालपछि हेर्नुहोस् के भयो। 47 सालका मुख्य योगदान के भयो त भन्छ भने ठुल्ठुला भ्रष्टाचार भयो, लुट सुरु भयो हैन। जस्तो लौडा काण्ड, धमिजा काण्ड, पजेरो काण्ड हैन, विभिन्न काण्डहरू भए हैन। जस्तो दार्चुङगा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, काण्डै काण्ड भए, लुटका चाहिँ घटना भए, हत्याका घटनाहरू भए, र इन्डियनहरूलाई एउटा चोर बाटोबाट नागरिकता दिनुको निम्ति 4 पटक प्रयत्नहरू गरिए। 4 पटक चाहिँ तपाईँको विधेयकहरू प्रस्तुत गरिए जसलाई राजाले असफल बनाए। अब 62-63 सालपछि तपाईँको हेर्नुहोस् जन्मको आधारको नागरिकता बनाइयो हैन। तपाईँको के अरे अब नदीहरू इन्डियालाई बुझाइए, धर्मनिरपेक्षताको घोषणा गरियो, संघीयताको घोषणा गरियो। जति परिवर्तन हुन्छन् एजेन्डा सबै विदेशीका। अब हाम्रो हातमा के त भन्दाखेरि जस्तो चाहिँ तपाईँको यो 70 वर्षको इतिहासमा हेर्नुहुन्छ भने र विशेष गरिकन 62-63 सालपछिको इतिहास हेर्नुहुन्छ भने तपाईको 80 लाख नेपाली विदेशी हो। घरभित्र बस्न पाएन, परिवारसँग बस्न पाएन, देशभित्र बस्न पाएन। अब देशको चाहिँ तपाईको के अरे व्यापार घाटा देशको बजेटभन्दा माथि पुग्यो र अहिले प्रत्येक नेपालीको टाउकोमा हैन तपाईको 60,000 त विदेशी ऋण छ। ऋणले देश डुब्यो, उद्योग धन्दाहरू चौपट बनाए, सबै बेचेर खाए यिनीहरूले, एउटा पनि उद्योग रहेन। माने देश कसरी मास्ने र चाहिँ विदेशी कसरी पोस्ने, बस प्रजातन्त्र अथवा दलीयता अथवा चाहिँ तपाईको यो परिवर्तन भनेको त्यसले बोकेका अर्थहरू ती नै हुन्। हामीले लिम्पियाधुराको नक्साको जब चर्चा आउँछ हामीले यो सन्दर्भ र यो परिवेशभन्दा बाहिर गएर हामीले बुझ्ने गल्ती गर्न हुँदैन र यिनीहरूबाट यो समस्या समाधान हुन्छ भन्ने कुरा हामी सोच्नु पनि हुँदैन। यो मात्रै यो अपराधीहरूको खेल के हो भन्छ भने जस्तो एउटा कुनै प्रतिपक्षमा छ, सत्ता पक्षलाई अप्ठ्यारो पार्नुको निम्ति वक्तव्यबाजी जारी गर्छ अथवा बाहिर धेरै विरोध हुन थाल्यो भने सत्तामा बसेकोले अर्को वक्तव्य जारी गर्छ। बस वक्तव्य जारी गर्ने भन्दा यो प्रक्रिया अगाडि बढ्दैन। यिनले हिजो गरेको पनि त्यही हो, यिनले आज गरेको पनि त्यही हो, यिनीहरूले भोलि गरेको पनि भोलि गर्ने पनि त्यही हो। त्यसैकारणले हाम्रो एउटा सोच के हो त भन्छ भने हामीले केही सोचमा अलिकति स्पष्ट हुन जरुरी छ। पहिलो कुरा जनस्तरबाट अब एउटा देशभक्तिको भावनाबाट एउटा मोर्चाबन्दी अथवा नागरिक स्तरबाट एउटा प्रतिरोध आन्दोलन नउठाइकन हामी यस्ता समस्याहरूको समाधान गर्न सक्दैनौँ। विशेष गरिकन सार्वभौम सत्तासँग जोडिएका, हाम्रो क्षेत्रीय अखण्डतासँग जोडिएका र चाहिँ एउटा देशको चाहिँ तपाईँको अस्मितासँग जोडिएका मुद्दाहरूलाई एउटा जनस्तरबाट चाहिँ अगाडि नबढिकन यिनी समस्या हल गर्न सकिँदैनन्। अब यसको निम्ति मलाई लाग्छ चाहिँ जति पनि प्रणाली, जति पनि विचार
अथवा चाहिँ जति पनि दलहरू नेपालमा छन् अहिलेसम्म अस्तित्वमा रहेका, यिनको पतन, यिनको विनाश अनि यिनको समाप्ति नै अब त्यो चाहिँ तपाईँको भूमि फर्किने एकमात्र शर्त हो। त्यो भूमि हामीले लिन सक्ने अर्को कुनै पनि विकल्प छैन। त्यसकारणले गर्दाखेरि यिन अपराधीहरूको विरुद्धमा कसरी गाउँ गाउँमा प्रचार गर्ने, यिनले खेलेको खेल, यो तमासा र मान्छेलाई झुक्क्याउन जो वक्तव्यबाजी जारी गर्ने, कहिले नक्सा चाहिँ तपाईँको पारित गरेर चाहिँ तपाईँको छोड्ने, जसरी यही पनि हिजो पनि गरे। महाकाली सन्धिकै बेला पनि पहिले इन्डियालाई नदी दान गरे, त्यस पछाडि चाहिँ तपाईँको के गरे, सङ्कल्प प्रस्ताव भनेर चाहिँ उल्लु बनाए, संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेको भनेर उल्लु बनाए, अनि त्यसले कहिले पनि काम गरेन। अब त्यत्रो पानी इन्डियाले लुटेर लग्यो, तर चाहिँ अहिलेसम्म चाहिँ यत्रो वर्ष भयो डिपिआर पनि बन्न सकेन। जबकि डिपिआर नबनिकन कुनै पनि सम्झौता हुँदैन, सम्झौता गर्नै मिल्दैन। तर डिपिआर नबनाइकन नदी यिनले इन्डियालाई बुझाए र सङ्कल्प प्रस्ताव पारित गरेर टारे। आज त्यो विषयमा छलफलै गर्न यिनीहरू चाहन्नन्। अब लिम्पियाधुराको केस त्यही हो। किन भन्छ भने सत्तामा भएको दलाललाई सत्ता कसरी टिकाउने भन्ने छ, सडकमा भएको दलाललाई त्यो इन्डियाको चाकरी गरेर सत्तामा कसरी जाने भन्ने छ। यिनको यो चाहिँ जो नियति हो यसलाई हामीले राम्ररी बुझ्न जरुरी छ र यसको निम्ति सबै नेपालीहरू एकजुट भएर एउटा देशको सार्वभौमसत्ताको निम्ति अरू सबै मुद्दालाई छोडेर एक ठाउँमा उभिएर यिनका विरुद्धमा एउटा प्रतिरोध आन्दोलन उठाउने दिशातिर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद। जय जगन्नाथ।